8th of August is celebrated as a Mission Education Day all over the nation. On this special occasion, Manav Uthan Samiti also organized a program of stationery distribution at Ganesh Junior Basic School, Bongbasti, Kalimpong. The Samiti distributed the stationery among 41 students of pre-primary and primary section. Distribution was done by the members of the Samiti as well as the staff of the school. Among the members of the Samiti, Nipen Kothari, Durga Dhungel, Saga Subba and other members give their auspicious presence. From the school section, the headmaster of the school, Mr. N.B. Tamang, and other school staff show their active participation. The step taken by Manav Uthan Samiti in order to support the education of our children is commendable. खाता किताब किताब ना हो इन्हें खाता या पेंसिल कलम अनुभानी वाले ये वाला जितना रखने वाले बच्चों का हम वायो रवाना हमें धन्यवाद दूसरों रा हमें ये पनी खाता पेंसिल पायरा नहीं सह पायरा किसी हिम्मत हो ना आज हमें ये मानव जीवन पाएगा सों रा ये संदेश पाएगा ये मानव जीवन से अजी महामानव बन्नु पर्छ हामीले हात खुट्टा सबै मान्छेको जीवन पाएका छौँ यो मान्छेको जीवनलाई अझै के अरे साकार गर्नुको लागि यो मान्छेको जीवन चाहिँ कसरी साकार हुन्छ भन्ने कुरा उहाँले सन्देशमा हामीलाई दिनुभयो हामी साकार कसरी हुन्छ भने शिक्षित भएर साकार हुन्छौँ र शिक्षित भएर मात्र हुँदैन शिक्षित भएर मात्र हुँदैन मान्छे चाहिँ भएपछि एकअर्कामा सेयर गर्ने दुःख बाँड्ने सुख बाँड्ने र एकअर्कामा सहायता गर्ने विचार हाम्रोमा हुनुपर्छ र मात्रै हामी महामानव बनिन्छौँ र मान्छे भएको साकार हुन्छौँ भन्ने हामीले उहाँले सन्देश दिनुभयो त्यो कुरो चाहिँ हामी त अब सकेसम्म हामी कोसिस गर्छौँ हामीले अहिलेसम्म गरिरहेको छौँ अब नानीहरूले त्यो शिक्षा लिनुपर्छ भन्ने कुरो यस संस्थाबाट हामीले पायौँ र अर्को कुरो अनि स्कुलमा आएपछि चाहिँ पढ्नुपर्छ नानीहरू र आज हामीले यसरी खाता किताब पाइसकेपछि चाहिँ यसको उपयोग चाहिँ कसरी गर्नुपर्छ भन्दा शिक्षा एकदम राम्रो पढेर चाहिँ के अरे अरू नानीहरूसँग अरू स्कुलको नानीहरूसँग पनि त्यसरी नै प्रतिस्पर्धात्मक अथवा कम्पिटेटिभ भएर पढ्नुपर्छ भन्ने उहाँकोबाट शिक्षा पाएका छौँ र त्यो शिक्षालाई हामी हाम्रो नानीहरूले विशेष गरेर शिक्षक शिक्षिका गर्ने त लिन्छौँ हाम्रो नानीहरूले पनि त्यो ज्ञान चाहिँ लिनुपर्छ भन्ने म यो सन्देश उहाँहरूको सन्देशलाई नानीहरूमा अझै स्पष्ट पार्न चाहन्छु र फेरि पनि मानव उत्थान धर्म सेवा समितिलाई म यस गरिब नानीहरू पढ्ने पाठशालालाई सम्झेर खाता यो पेन्सिलहरू बाँडिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन्छौँ र आगामी दिनहरूमा हाम्रो जसरी तपाईँहरूले हामीलाई यसरी आज खाता पेन्सिल बाँडेर यो सम्बन्ध सधैँ नै रहोस् र हाम्रो यो जुन चाहिँ तपाईँहरूको जुन मिसन छ त्यो सधैँ नै अरू हाम्रो स्कुललाई मात्र होइन हाम्रो पाठशाला मात्रै हाम्रो नानीहरूलाई मात्रै होइन अरू पाठशालामा पनि जाने र त्यो नानीहरूलाई सहायता गर्ने जुन चाहिँ तपाईँहरूको मिसन छ त्यो सक्सेस होस् भनिकन म शुभकामना अनि तपाईँहरू फेरि पनि धन्यवाद पठाउन चाहन्छु। कालेबुङमा हरेक वर्ष भव्य रूपमा पालन गरिने स्वतन्त्रता दिवस समारोहको ऐतिहासिक गरिमालाई कायम राख्दै यस वर्ष पनि भव्य रूपमा दुई दिवसीय कार्यक्रम बीच आयोजना भइरहेछ 72वां स्वतन्त्रता दिवस समारोह। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विशेष सहयोगमा 72वां स्वतन्त्रता दिवस आयोजक समिति कालेबुङको तत्वावधानमा आयोजना हुने यस दुई दिवसीय रङ्गारङ कार्यक्रममा सम्पूर्ण कालेबुङवासीलाई हार्दिक स्वागत जनाउँदछौँ। यस वर्षको कार्यक्रममा पहिलो दिन 15 अगस्तमा मार्च पास कम्पिटिसन, बोर्ड परीक्षामा कालिम्पोङ टप्पर हुनेहरूलाई सम्बर्धना, विभिन्न देशभक्ति प्रस्तुतिहरू अनि स्वतन्त्र दिवस फुटबल खेलको फाइनल खेल सम्पन्न हुनेछ। यसरी यस वर्ष दोस्रो दिन 16 अगस्तमा पनि भव्य रूपमा विभिन्न रङ्गारङ कार्यक्रमको आयोजना गरिएको छ, जसमा इन्टर स्कुल ब्यान्ड डिस्प्ले कम्पिटिसन, ड्रिल कम्पिटिसन, विभिन्न देशभक्ति सांस्कृतिक प्रस्तुति अनि 72वां स्वतन्त्र दिवस फुटबल खेलको फाइनल खेला सम्पन्न हुनेछ।
आउनुहोस्, कालेबुङको स्वतन्त्रता दिवस पालन गर्ने ऐतिहासिक गरिमालाई कायम राख्दै तपाईँ हामी सबै यसमा सहभागी बनौँ। Channel and please do not forget to subscribe our YouTube channel. We will come to you with the more latest updates.